नमस्कार। कार्यक्रम सक्षम छोरीको अर्को श्रृङ्खलामा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। दर्शकबिन, यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा स्टुडियोको प्रस्तुति हो। हामी हरेक श्रृङ्खलामा विशेष गरी किशोरीका सवाल, छोरीका सवाललाई स्थानीय तहमा रहेका किशोरीहरूको सवाल सँगसँगै नीति निर्माणमा बहस गर्ने, नीति निर्माणमा सँगै रहेर कार्य गर्ने विभिन्न व्यक्तित्वहरूलाई यो कार्यक्रममा निम्ताउँछौँ। दर्शकबिन, आजको यो श्रृङ्खला अझै महत्त्वपूर्ण र अझै नयाँ र अलि पृष्ठ अलि फरक यो श्रृङ्खला लिएर हामी आएका छौँ। मैले पटक तपाईँलाई श्रृङ्खला भनेर नाम लिएर आएको छु। तपाईँहरू पक्कै पनि यो श्रृङ्खला किन भनिरहेछ भन्ने पनि लाग्न सक्छ। यो श्रृङ्खला भन्थ्यो, आज श्रृङ्खला देरी भनिरहेछ। पक्कै पनि आज हामीले यो एपिसोडमा त्यही व्यक्तित्वलाई निम्ताएका छौँ जसलाई मैले पटक भनेको छु श्रृङ्खला, जो अहिले हामीसँग सँगै स्टुडियोमा हुनुहुन्छ। मिस नेपाल वर्ल्ड 2018बाट सम्मानित व्यक्तित्व हुनुहुन्छ श्रृङ्खला खतिवडा। श्रृङ्खलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, नमस्कार। त्यसै गरी हामीसँग मिस टिन नवलपरासी 2018बाट सम्मानित अर्को एकजना किशोरी छोरी हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रिया पुन मगर। प्रियाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार, थ्याङ्क यू। अब म सुरुवातमा प्रियाजीबाट जान्छु। प्रियाजी, तपाईँलाई हाम्रो यो कार्यक्रम सक्षम छोरीमा आउनुभएको छ। तपाईँलाई यो कार्यक्रमको नाम सुन्दा कस्तो लाग्यो? नाम सुन्दाखेरि चाहिँ सक्षम छोरी भनेर चाहिँ प्रश्न भन्दा पनि डाउटै छैन केही पनि। छोरीले स्योर सक्छिन्। के गर्न सक्छिन् जस्तो लाग्यो तपाईँलाई? नसक्छिन् जस्तो लाग्दैन मलाई। डाउट नै छैन केही पनि। डाउट नै छैन, त्यहाँ प्रश्नै उठ्दैन। हजुर, प्रश्नै उठ्दैन। श्रृङ्खलाजीलाई कस्तो लाग्यो यो कार्यक्रमको नाम सुन्दा? के लाग्यो तपाईँलाई? एम्पावरिङ प्रोग्राम जस्तो लाग्यो। छोरीहरूले सक्छिन् भनेर एक हिसाबले एउटा प्रेरणा दिने एउटा माध्यमको रूपमा यहाँहरू आउनुभएको छ, त्यही जस्तो लाग्यो मलाई चाहिँ। अब म अलिकति विशेष प्रियाजीसँग जान्छु। प्रियाजी, तपाईँ चाहिँ स्थानीय लेभलमा किशोरी सशक्तिकरण कार्यक्रममा पनि सँगै लाग्नु भएको छ। विभिन्न किसिमका आत्मरक्षा तालिमदेखि लिएर अवेरनेस सचेतना कार्यक्रममा पनि हुनुहुन्छ। सँगसँगै तपाईँ मिस टिन नवलपरासी 2018बाट पनि सम्मानित हुनुभएको छ। यो मिस टिनबाट सम्मानित भइराख्दा तपाईँले सुन्दरतालाई कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो? मिस टिन नवलपुरमा हेरिराख्दाखेरि चाहिँ पहिला चाहिँ सुन्दरता भन्ने बित्तिकै चाहिँ के ख्याल आउँथ्यो भने चाहिँ अनुहारको मात्रै होला, अब आफू राम्रो हुनपर्छ होला जस्तो लाग्थ्यो। तर जब त्यहाँ इन्टर भएँ म होइन, त्यसपछि त सुन्दरता भनेको चाहिँ ब्युटी भन्दा पनि आफूभित्रको एउटा ट्यालेन्ट हो। आफ्नो ट्यालेन्टलाई कसरी एक्सपोज गर्न सकिन्छ भन्ने बारेमा हो जस्तो मलाई लाग्छ। श्रृङ्खलाजी, हजुरलाई पनि सोध्छु, तपाईँलाई चाहिँ एउटा ब्युटी विथ ब्रेन पनि भनेर हामीले चिन्छौँ, एउटा आइकन पनि हुन्छ, एउटा मोटिभेसनल, एउटा इन्सपिरेसन पनि हुनुहुन्छ हरेक छोरीका लागि। तपाईँलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ सुन्दरतालाई? सुन्दरता भनेको प्रश्न नहुने हिसाबको सुन्दर हुनुपर्छ मान्छे। मलाई सुन्दर लाग्ने मान्छे अर्कोलाई सुन्दर नलाग्ला भन्ने प्रश्नै नहुने मान्छे चाहिँ सुन्दर हो जस्तो लाग्छ। र त्यसको लागि चाहिँ शारीरिक बनावट वा राम्री, हाम्रो जुन सोसाइटीले राम्री टर्म गर्छ त्योभन्दा पनि साँच्चै भित्रैबाट सुन्दर एउटा काइन्ड मान्छे होइन, एम्पथी भएको मान्छे, त्यस्तो मान्छेलाई चाहिँ कसैले पनि तिमी सुन्दर छैनौ भन्न सक्दैनन्। त्यस्तो व्यक्ति चाहिँ सुन्दर हो जस्तो लाग्छ। तपाईँ त एउटा मिस नेपाल वर्ल्ड अथवा टप 12मा पनि पुग्नुभयो होइन, विभिन्न अवार्डबाट पनि सम्मानित हुनुभयो। अनि सम्मानित भइसकेपछि यो हाम्रो देशको कुना काप्चासँग पनि पुग्नुभयो। त्यसमा पनि छोरीका सवालहरूलाई म सुन्छु, बुझ्छु, म आफै त्यसलाई स्मरण गर्न चाहन्छु भनेर अछाम लगायतका हरेक ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा पुग्ने मोटिभेसन चाहिँ केले दियो तपाईँलाई? एउटा मिस नेपाल भइसक्दाखेरि नेपाल जब शब्द जोडिएर आउँछ त्यो भनेको हेटौडा या काठमाडौँमा मात्र सीमित छैन। जस्तो बहिनी नवलपरासीबाट भन्नुभयो, अब एउटा मिस नेपाल भनिसकेपछि नेपालको हरेक ठाउँको स्थिति बुझ्नुपर्छ जस्तो लाग्छ होइन। एउटा मिस वर्ल्डको स्टेजमा रिप्रेजेन्ट गर्दा पनि मैले सकेसम्म नेपालको स्थितिहरू चाहिँ आफ्नो मात्र एउटा एक्सपिरियन्सेस नभएर सबैजनाको स्थिति के छ, उहाँहरूको अहिले कस्तो छ त सिचुएसन होइन, त्यो बुझ्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ, अहिले पनि लाग्छ। त्यहीलाई पछ्याउँदै म चाहिँ सकेसम्म नेपालका कुना काप्चा घुम्न पाउने अवसर, बुझ्न पाउने अवसर चाहिँ मिस हुन दिन्न।
कसरी बुझ्नुभयो त यो पुग्दै गर्दा देशलाई नेपाललाई छोरीको सवाल तपाईँ हामीले यहाँबाट सोचेकै जस्तो रहेछ या केही भिन्न देख्नुभयो? अब हामीले कसरी सोध्छौँ त त्यो हाम्रो नितान्त आफ्नो पर्सपेक्टिभ हो होइन। मलाई चाहिँ जब पनि एउटा नयाँ ठाउँ घुम्छु अझै अलिकति मेरो अन्डरस्ट्यान्डिङ चाहिँ अझै फराकिलो हुँदै गएको जस्तो लाग्छ। मैले भनिहालेँ म हेटौडामै जन्मेँ, हेटौडामै हुर्किएँ, तर थ्याङ्कफुली म चाहिँ आमा सँगसँगै धेरै ठाउँ गाउँहरू पनि घुम्ने गर्थेँ। आमा बुवा राजनीतिमा भएकै कारण या आमा चाहिँ समाजसेवामा लागेकै कारण मैले चाहिँ आफ्नो परिवेशभन्दा बाहेक अरूको परिवेशहरू, त्यो बेला जनयुद्ध चलिरहेको थियो होइन, बमले खुट्टा गुमाएका किशोरीहरू, बलात्कृत भएका किशोरीहरू, ट्रान्सजेन्डर्सहरू, एउटा हुन्छ नि प्रस्टिट्युसनलाई जसरी हेरिन्छ सोसाइटीमा, त्यो त उहाँहरू पनि नर्मल हुनुहुन्छ है भनेर त्यस्तो सानो सानो एउटा पर्सपेक्टिभ चाहिँ मेरो दिमागमा सानैदेखि नै बसेको थियो, आमा सँगसँगै हिँड्दा वा बुवा सँगसँगै हिँड्दा होइन। तर त्यो मात्र नेपाल रहेनछ। अछाम पुग्दा वा तराईको कुनै एउटा ठाउँमा पुग्दा या हिमालतिर पुग्दा नेपाल यति विविध छ, यति डाइभर्स छ होइन। सायद 10 वर्षै घुमे पनि मैले नसिकाउँला, तर स्थिति चाहिँ सबै ठाउँको फरक छ र हामीले सोचेको जस्तो, हामीले सहरमा बसेर देखेको जस्तो चाहिँ पक्कै पनि छैन। धेरैजना अझै पछाडि हुनुहुन्छ र हाम्रो जिम्मेवारी छ उहाँहरूको आवाज अगाडि ल्याइदिन, उहाँहरूलाई कसरी हुन्छ हाम्रो तर्फबाट भिजिबल बनाइदिनको लागि। असली भन्दा यो घुम्दै गर्दा खुसी लाग्यो या केही आशा जाग्यो या अझै दुःख लाग्यो केही मेहनत गर्नुपर्छ भनेर? यस्तो इमोसनली डिस्क्राइब गर्नुपर्दा अब गाउँठाउँ घुम्दा रमाइलो लाग्छ अभियसली होइन, नयाँ एक्सपिरियन्स जसलाई पनि रमाइलो लाग्छ। म चाहिँ जे कुरा नि एडभेन्चर जसरी लिन्छु, जतिसुकै दुःख पर्दा पनि, किनकि त्यो दुःख 1 दिनको लागि 2 दिनको लागि मात्र लिन गएको हुन्छ। म त फेरि बेलुका आएर घरमै सुत्छु, मलाई थाहा छ भोलि पर्सि निको पर्सि 3-4 दिनपछि त म आफ्नो फेरि कम्फर्टमा फेरि फिर्ता जान्छु भन्ने थाहा छ। तर उहाँहरूको आँखाले हेर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि दुःख के कुराले लाग्यो भन्दा धेरै ठाउँको व्यक्तिहरूलाई दुःख भए तापनि उहाँहरूलाई दुःख भएको आभासै छैन, किनकि उहाँले सुखै देख्नु भएको छैन। उहाँसँग मापन गर्ने कुनै पनि एउटा मेन्टली अवेरनेसै छैन कि यति राम्रो हो, हामी चाहिँ यति नराम्रोमा छौँ है भनेर। त्यो नहुँदाखेरि चाहिँ मान्छेलाई इम्प्रुभ हुनुपर्छ भन्ने एउटा भित्रैबाट मोटिभेसन पनि नआउँदो रहेछ कि त्यहाँ पुग्नु छ भन्ने थाहा नै नभए त त्यतिमै उहाँहरू हुनुहुन्छ। त्यो चाहिँ मोस्टली चाहिँ एजुकेसनको कमीले नै हो जस्तो लाग्यो। सो एकछिनमा अहिले के गर्नुपर्छ भन्ने अलिकति तपाईँ हाम्रो स्मृति अनुभवले के देख्छ भन्ने कुरा एकछिनमा छलफल गर्दा, प्रियाजी तपाईँ पनि एउटा सुन्दरताको दुनियाँमा रमाइराख्नु भएको छ, सँगसँगै तपाईँ पनि आफ्नो समुदायमा त्यस्तै किशोरी सशक्तिकरणमा कार्यक्रममा हिँडिराख्नु भएको छ। कस्तो देख्नु भएको छ छोरीहरूको सवाल तपाईँको आफ्नो स्थानीय ठाउँमा? पहिला चाहिँ अब यो अभियानमा हिँड्नुभन्दा अगाडि चाहिँ मेरो आफ्नै अवस्था पनि एकदमै धेरै कमजोर थियो अनि आफू चाहिँ अर्को अगाडि बोल्न नसक्ने, एकदमै डराउने अनि केही कुराको लागि आफ्नो बाबा मम्मीलाई कन्भिन्स गराउन पर्दा पनि कसैको सपोर्ट लिएर यस्तो यस्तो भनिदेऊ न भनेर यस्तो सपोर्ट लिन पर्ने अवस्था थियो। जब चाहिँ अब ट्रेनिङहरू लिँदै गर्दाखेरि अनि दिँदै गर्दाखेरि चाहिँ धेरै कुरा सिक्न अवसर पाइँदो रहेछ। त्यही सोचेर पनि आफूले सिकेको कुरा अरूलाई सिकाउन पर्छ भन्ने चाहिँ एउटा मोटो लिएर चाहिँ अब आफ्नो नगरपालिकामा म जस्ता किशोरी बहिनीहरूलाई मैले धेरैलाई तालिम पनि दिइसकेको छु र उहाँबाट मैले धेरै पनि सिकिसकेको पनि छु। कोही चाहिँ एकदम बोल्नमा एकदम एक्टिभ हुनुहुन्छ, कोही डराउने हुनुहुन्छ। जतिसम्म ट्रेनिङहरू दिँदाखेरि एकदम फ्रेन्डली भएर बोल्नु भन्दा पनि अलि डराए जस्तो अनि क्यामेराहरू फेस गर्नको लागि पनि डराउने खाले हुनुहुन्थ्यो। अनि क्वेसनहरू आफ्नो मनमा भएको क्वेसनहरू चाहिँ अरूको मार्फतबाट चाहिँ सोध्ने गर्ने त्यस्तो खाले प्रविधिको देखियो। अब हामीले उहाँहरूलाई चाहिँ अवसर दिनपर्छ, अवसर दियो भने एकदमै सक्नुहुन्छ उहाँहरू। आफै छोरी हुनुहुन्छ, सहज छ त्यसरी बुझाउँदै हिँड्दा तपाईँलाई सहज रूपमा स्वीकार्नुहुन्छ कि त अझै जटिलताहरू समस्याहरू अझै त्यस्तै छन्? समस्याहरू त आइपरिरहन्छ। अब जस्तै भनौँ न अब कहीँ ट्रेनिङ दिन जाँदाखेरि
अब कहिले कहिले अब बेलुका पनि लिन गइन्छ ट्रेनिङहरू बेलुकासम्म अब कहीँ हामी अब होमस्टेमा बसेर ट्रेनिङहरू लिन पर्ने हुन्छ त्यो टाइममा चाहिँ कन्भिन्स गर्न त अझै त्यति सजिलो भइसकेको छैन आफ्नो फ्यामिलीमा अलि गाह्रो नै छ अनि त्यो पनि भयो र अन्य जस्तै अब ट्रेनिङको लागि हामीलाई अरू नगरपालिकाहरूबाट पनि निमन्त्रणा आउने गर्दछ त्यो टाइममा चाहिँ कस्तो सोच्नुहुन्छ भने हामी जस्तो ट्रेनिङहरू दिन जाने बेलामा चाहिँ यस्तो सानो नानीहरूले पनि हामीलाई ट्रेनिङ दिन सक्नुहुन्छ होला र भनेर जस्तो क्वेसन सोध्नुहुन्छ कि अझै पनि डाउट छ कि किशोरीहरूले यसरी ट्रेनिङ दिन्छन् भन्ने जस्तोमा चाहिँ अझै पनि उहाँहरूलाई डाउट छ यो चाहिँ हामी आमा समूहमा एउटा नगरपालिकामा हामी गएको थियौँ आमा समूहलाई ट्रेनिङ दिनको लागि त्यो बेलामा यस्तो क्वेसन आएको थियो जब ट्रेनिङ दिएर भइसकेपछि चाहिँ एकदमै राम्रो फिडब्याकहरू आयो त्यो बेलामा चाहिँ एकदमै खुसी पनि लाग्यो र यस्तो प्रब्लमहरू चाहिँ आइपरिरहन्छ तपाईँ त मिस टिन नवलपरासी पनि बन्नुभयो त्यस पछाडि अलि सहज भयो होला नि त अलिकति एउटा राम्रो सबैजनाले चिनिसकेपछि गाउँ समाजमा तपाईँलाई हेर्ने सबैजनाले तपाईँलाई बुझ्ने दृष्टिकोण बदलेपछि अलि सजिलो भएन धेरै नै भयो पहिलो कुरा चाहिँ मैले ट्रेनिङ लिने र दिने गर्दाखेरि नै त्यसमा त्यो प्याजेन्टमा जानको लागि चाहिँ एकदमै सजिलो भयो मेरो आफ्नो आत्मबल पनि बढिसकेको थियो र मलाई धेरैजनाले चिनिसक्नु भएको पनि थियो त्यो बेलामा चाहिँ धेरै पनि सपोर्ट पनि आयो अनि त्यहाँ गएर आफ्नो चाहिँ जे होस् आफ्नो नगरपालिकामा के हुँदैछ भनेर मैले त्यो प्याजेन्टमा गएर देखाउने पनि अवसर पनि मिल्यो र त्यो टाइममा चाहिँ मेरो लगभग गाउँको सबैजना जानुभएको थियो मलाई सपोर्ट गर्नको लागि भनेर एकदमै भाग्यमानी ठान्छु म आफूलाई कि यति धेरै सपोर्ट यति धेरै माया पाएको छु एकदमै सुनिलजी अब जस्तै तपाईँ एउटा मिस नेपाल भएर देशलाई चिनाउनका लागि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा मिस वर्ल्डको लागि प्रतिस्पर्धा गर्नका लागि जानुभयो अनि त्यहाँनिर जब नेपाल नेपाल भन्ने शब्दहरू आउँथ्यो त्यति बेला चाहिँ कस्तो हुन्थ्यो एउटा छोरी भएर त्यो ठाउँमा पुगिराख्दाखेरि त्यो ठाउँमा पुग्दा मलाई छोरी भएर पुगेँ भन्ने चाहिँ कहिले पनि फिल भएन होइन मेबी मेरो एउटा अपब्रिङ्गिङ मेरो हुर्काइ बढाइमा कहिले पनि छोरा र छोरी भन्ने शब्दमा फरकै मैले नदेखेको भएर वा मेरो पारिवारिक एउटा वातावरणले नै मलाई छोरा र तिमी छोरी भएर गर्न सक्छौ भन्दा पनि तिमीहरू दुवैजना गर्न सक्छौ हुन्छ नि छोरा र छोरीमा त विभेदै छ र जस्तो लाग्थ्यो कि तर त्यो त मेरो आफ्नो पर्सपेक्टिभ थियो होइन त्यसरी चाहिँ सोचिनँ तर एउटा नेपाल भनेर बोलाइराख्दाखेरि चाहिँ एकदमै कस्तो भने नेपाली छातीमा लिएर हिँडिन्छ लिटरली नै होइन एउटा सास लाउँदाखेरि अनि त्यो चाहिँ शब्दमा बयानै गर्न सकिँदैन मलाई याद छ मिस वर्ल्डको स्टेजमा हुँदाखेरि नेपालको झन्डा चाहिँ सबैभन्दा धेरै नम्बरमा थियो हामी झन्डै 33-34जना नेपालबाट युएसएबाट अस्ट्रेलियाबाट हेर्न आउनुभएको थियो खालि मिस वर्ल्ड हेर्नको लागि र त्यो क्राउडमा सबैभन्दा ठुलो चेयर चाहिँ नेपालको थियो नेपाल भनेर तपाईँको आफ्नो टिमलाई त्यो कलिग्सहरू जो प्रतिस्पर्धामा आउनु उहाँहरूलाई तपाईँले जब नेपाल भन्दा उहाँहरूले सहजै चिन्नुहुन्थ्यो हाम्रो देशलाई या कुनै केही कुरा जोडेर चिनाउनु पर्थ्यो अब कोही त जियोग्राफीमा एकदम नलेज भएकाहरू हुनुहुन्छ मलाई पनि देशको वर्ल्डको कति धेरै कन्ट्रिजहरू थाहा थिएन मिस वर्ल्डमा गएपछि यस्ता यस्ता पनि देश रहेछन् भनेर थाहा भयो 50,000 मात्र जनसङ्ख्या भएकासम्म पनि देशहरू रहेछन् होइन जुनको नामै सुनेका थिएनौँ त्यसलाई चाहिँ हामीले चिनाउनु पर्थ्यो पक्कै पनि गौतम बुद्ध जन्मेको देश मेन चाहिँ सगरमाथाको देश माउन्ट एभरेस्ट भएको देश भनेपछि चाहिँ ओहो भनेर सहजै चिन्नुहुन्थ्यो अनि पहिलो प्रश्न चाहिँ तपाईँले नि माउन्ट चढ्नु भएको छ भन्नुहुन्थ्यो कि दर्शक अहिले हामी दुवैजना सुन्दरताको पहिचान पनि हुनुहुन्छ तर त्यो अपिरियन्समा होइन कि उहाँको ब्रेनमा पनि आफ्नो दृष्टिकोणमा सोचाइका पनि सुन्दर व्यक्तित्वहरूसँग हामी अहिले भलाकुसारी गरिरहेका छौँ अहिले सानो विश्राममा जान्छौँ फेरि पनि आउनेछौँ
नमस्कार, फेरि पनि स्वागत छ कार्यक्रम सक्छिन छोरीमा तपाईँहरू सबैलाई। प्रियजी, एकचोटि तपाईँहरू चाहिँ विशेष देवचुली नगरपालिकालाई एउटा किशोरी मैत्री नगरपालिका बनाउने अभियानमा पनि हुनुहुन्छ। अहिले नगरपालिकाले पनि अब हाम्रो नगरपालिकालाई पहिलो किशोरी मैत्री बनाउँछु भनेर पनि प्रयत्न गरिरहेछ। के पहल गर्नुभयो, कस्ता कस्ता कार्यक्रम गर्नुभयो त्यसरी स्थानीय सरकारलाई त्यो किशोरी मैत्री बनाउन प्रेरित गर्नुभयो? किशोरी मैत्री बनाउनको लागि चाहिँ हामीले चाहिँ विभिन्न तालिमहरू दिने गरेका छौँ। वार्डमा चाहिँ छुट्टै छुट्टै किशोरीहरू, माध्यमिक तहका किशोरीहरू चाहिँ हुनुहुन्छ। एउटा वार्डमा चाहिँ 2-3टा किशोरीहरू हुनुहुन्छ, जसलाई चाहिँ हामीले किशोरी साथी भन्ने गर्दछौँ। र उहाँहरूसँग मिलेर चाहिँ हामीले चाहिँ सेल्फ डिफेन्स ट्रेनिङहरू, जुन चाहिँ अहिले बलात्कारको केसहरू बढी आएको हुनाले चाहिँ हामीले सेल्फ डिफेन्स ट्रेनिङहरू उहाँहरूसँगै एउटा हलहरू म्यानेज गरेर सबैजनालाई एक ठाउँमा राखेर यो ट्रेनिङहरू दिने गर्दछौँ। पढ्ने विद्यार्थी हुनुहुन्छ अनि कसरी समय म्यानेज गर्नुहुन्छ? अब जस्तै अब पढ्नको लागि त अब जस्तै आज हामीले कुनै ट्रेनिङ दिइरहेको छौँ भने चाहिँ जस्तै अरू बेलामा 10 बजेसम्म पढिन्थ्यो भने अब त्यो दिनको लागि 12 बजेसम्म पढ्न पर्यो, त्यसरी म्यानेज गर्ने गरेछौँ। श्रृङ्खलाजी, अब तपाईँलाई विशेष गरी तपाईँको हुर्काई अघि तपाईँले भने जस्तै एउटा छोरा र छोरीको महसुसै भएन भनेर एउटा परिवारले जुन किसिमले तपाईँको जन्मदेखि नै हुर्काई सुरुवात भयो, के गरिदिनु पर्छ जस्तो लाग्यो तपाईँको त्यो सोचाइ, त्यो विकास गरिदिनका लागि चाहिँ एउटा परिवारले? यो चाहिँ हरेक लेभलबाट, हरेक तहबाट यसको लागि काम हुनुपर्छ होइन। पहिलो कुरा आफ्नै परिवारबाटै सुरु गरौँ। म बुझ्छु कि हाम्रो समाजमा त्यति सेफ छैन छोरीहरूको लागि, त्यसैले मायाले नै सोध्नुभएको। म आमा बुवालाई एउटा ब्लेम गर्दिनँ, तर छोरी मान्छे भएर यति चाहिँ गर्न सक्नुपर्छ, छोरी मान्छे भएर पनि यत्रो गरेको है भनेर त्यो छोरी मान्छे भनेर जोड्ने बित्तिकै नै अलिकति छोरीलाई चाहिँ नि आफ्नो कहाँसम्म पुग्छु भनेर एउटा सपना देख्ने छोरीहरू डराउँछन् कि कहिले पनि छोरीलाई चाहिँ छोरी भएर भनेर भन्दा पनि तिमी आफू भएर, तिमी मेहनत गरेर तिमी पुग्न सक्छौ भन्नुपर्छ। र बहिनीले सायद अघि भन्नु पनि भएको थियो, हामीले चाहिँ महिला र पुरुषलाई समान अवसर दिनुपर्छ र समान अवसर दिनको लागि समान शिक्षा, समान परिवेश, समान हुर्काई बढाइ, समान हरेक रूपमा समान माया व्यवहार त्यसरी समान गरे मात्र उहाँहरूले अपर्च्युनिटी पाउने ठाउँमा पनि बलियो दावेदारी दिन सक्नुहुन्छ कि तब मात्र यो समानुपातिक भन्ने हामीले फिलै गर्नु पर्दैन। समानुपातिक रूपमा हामी जानै पर्दैन, हामी आफै नै सक्षम भएर लडेरै जान सक्छौँ। तपाईँले भनेको जस्तै कहिलेकाहीँ हामीले यो कार्यक्रमको नाम सक्छिन छोरी भनेर हामीले गर्दै गर्दा के योभन्दा अगाडि चाहिँ छोरीले सक्दैन तिन त, अथवा त्यो प्रश्न पनि कहिलेकाहीँ हामीलाई उठ्छ। तर हाम्रो प्रयत्न चाहिँ यो सोचाइबाट सबै व्यक्तित्वमा सकारात्मक सोचको विकास होस् भन्ने हिसाबले यो अभिप्रायले हामीले यो कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यस्तै प्रियाजी, अब तपाईँले भनिदिनुहोस् त, छोरीले चाहिँ अघि तपाईँले भने जस्तो विभेदहरू सहनु परेको छ, शिक्षाको हिसाबमा पहुँचमा पुग्न सक्नु भएको छैन, विभिन्न किसिमका दुर्व्यवहार, रेप जस्ता घटनाहरू भइरहेका छन्, त्यो रोक्नका लागि छोरी आफैले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? छोरी आफैले चाहिँ पहिलो सुरु चाहिँ अब विश्वास दिलाउनु नै पहिलो चाहिँ यसको लेभल होला। फर्स्ट लेभलले विश्वास दिलाउन सक्नु पर्यो आफ्नो फ्यामिलीलाई, अनि त्यसपछि लगायत सोसाइटीलाई पनि आफ्नो विश्वास दिलाउन सक्नु पर्यो कि मैले पनि गर्न सक्छु भन्ने जस्तो कुराहरू। भनेको छोरीले पनि सक्छिन् भन्ने कुरा चाहिँ एउटा परिवारलाई विश्वास दिलाउन सक्नु पर्यो छोरीले, होइन? त्यो चाहिँ कसरी पर्छ होला, कसरी सक्छिन् होला? त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न त अब गाह्रै नै छ, किनभने बलात्कार त अब अरूले नै गर्ने हुन्छ होइन। अब जस्तै हिंसाहरू पनि अरूले नै गरिन्छ, आफूलाई त हिंसा गर्न त अब त्यस्तो त सुन्न त अब गाह्रै भयो कि चाहिँ आफैले हिंसा सहेर आफैले हिंसा गरेको भन्नु त छुट्टै कुरा भयो। त्यसको लागि चाहिँ अब आफू सेफ फिल हुनको लागि त आफूले मेहनत गर्नु पर्यो। जे गर्दै हुनुहुन्छ त्यसमा अलिकति अधिक भएर आफ्नो सपना, जस्तै तपाईँसँग अहिले इन्सपिरेसन श्रृङ्खलाजी हुनुहुन्छ, उहाँले विशेष गरेर उहाँको ड्रिम छ, उहाँको सपना छ। जस्तै उहाँले 2 संस्था अहिले लिड गर्नुभएको छ, जस्तै तपाईँले वान होम फाउन्डेसन भन्ने, त्यसै गरी वृक्ष फाउन्डेसन, त्यस्ता संस्थाहरू आफै नेतृत्व लिएर एउटा समाजमा देखाउनु पर्यो कि छोरीले
किन सक्दैनन् भनेर देखाए पनि हरेक परिवारले चाहिँ सायद त्यो किसिमको विश्वास दिलाउन सक्नुहुन्छ होला जस्तो लाग्छ। श्रृङ्खलाजी, तपाईँले अघि प्रियाजीले भनेकै शब्दलाई एउटा छोरीले पनि त आमा बुवालाई एक किसिमको विश्वास दिलाउन सकिन्छ नि होइन, न कि भोलि बिहे पश्चात छोरी अर्का घरमा जाने हो त्यस कारणले छोरीले मलाई हेर्दैन, अथवा पढाइमा यसलाई जति पढाए पनि यो अर्का घरमा जाने हो मैले किन पढाउने, अथवा आर्थिक रूपमा पनि मलाई भोलि मरेपछि छोराले नै पाल्ने हो भन्ने सोचलाई ब्रेक गर्नलाई छोरीले केही भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। यस्तो हो, छोरीहरूमा आफैमा पनि म सक्छु भन्ने एउटा नभएसम्म चाहिँ अरूको सोचाइ परिवर्तन गर्न सकिँदैन जबसम्म आफू नै कन्भिन्स्ड छैन त्यो कुरामा होइन। त्यसको लागि छोरीहरूलाई भन्दा पनि सराउन्डिङको धेरै ठुलो भूमिका हुन्छ र जब छोरीले आफू सक्षम छु भनेर एउटा सोच लिइसकेपछि उहाँहरूको कार्यले नै आफै देखाउँदै जान्छ। जस्तो बहिनी नवलपरासीदेखि यहाँसम्म आउनुभयो, उहाँको विभिन्न गतिविधिले अब उहाँको आमा बुवालाई ढुक्क भइसक्यो, छोरी जे गर्छ राम्रो गर्छ र वी हेभ ट्रस्ट इन हर। मेरो आमा बुवालाई पनि त्यही हो, म कुनै दिन 10-11 बजे घर गएँ भने मलाई कहिले पनि प्रश्न आउँदैन तिमी कहाँ थियौ भनेर, बिकज त्यो ट्रस्ट मैले जितेँ आफ्नो कार्यहरूबाट र आफ्नो एउटा स्ट्रङ मोरल, स्ट्रङ डिटर्मिनेसन, आफ्नो एउटा मेहनतले एउटा प्रुभ गरिसकेँ। र अर्को कुरा भने हामी सुरु गर्ने भनेको पढाइबाटै हो होइन। स्कुल जान्छौँ हामीले, क्लासमै पनि आजकल हेर्नुभयो भने महिलाहरू नै किशोरीहरू नै अगाडि हुन्छन् क्लासको ऱ्याङ्किङमा, तर त्यसको ठिक उल्टो हाम्रो पछि गएर कार्यान्वयनमा आउँदाखेरि, जब प्लेसमेन्टको कुरा गर्दाखेरि, अफिसेसहरूमा हेर्दाखेरि चाहिँ फेरि जति नै राम्रो पढेर आएका महिला भए तापनि माथि डिसिजन मेकिङ लेभलमा यो निर्णायक तहसम्म चाहिँ फेरि महिलाहरू पुग्न सकिरहेका हुँदैनन्। र त्यो सबैको ब्याकग्राउन्ड चाहिँ कसरी आउँछ भन्दाखेरि समाजमै गएर जोडिन्छ होइन। तर यो सबै हुँदाहुँदै पनि हाम्रो यस्तो सानो नानुले, प्रियाले कति राम्रो गरिसक्नुभयो अहिलेसम्म होइन, र यङ एजमा, र उहाँले सुरु गर्नुभएको अझै धेरै अगाडिदेखि नै हो। अहिले उहाँ नवलपरासीदेखि यहाँसम्म आउनुपर्दा उहाँको परिवारले अहिले उहाँलाई क्वेसन गर्नु हुँदैन, किनकि उहाँले एउटा स्थापित गरिसक्नुभयो कि म सक्षम छु, म गर्न सक्छु। म 11 बजे घर पुगेँ भने मेरो बुवा आमाले मलाई कहिले प्रश्न गर्नु हुँदैन तिमी कहाँ थियौ भनेर, किनकि मैले आफ्नो एक्सन्सले, आफ्नो मोरल्सले त्यो प्रुभ गरिसकेँ। यो सबै भनिराख्दा फेरि जोड्न चाहन्छु, महिलाहरूले आफूलाई स्थापित गर्नको लागि चाहिँ बेसिस चाहिँ समाजले नै बनाउने हो। स्थानीय जनप्रतिनिधि जो हाम्रा आफ्नै अभिभावकहरू हुनुहुन्छ, यो किशोरीका सवालहरू, छोरीका सवालहरूलाई अब छोरा र छोरी बिचको विभेद नै नदेखिनका लागि चाहिँ आफूले गर्ने कार्यक्रम तथा नीतिहरूमा के गर्नुपर्छ जस्तो लाग्छ? मुख्य कुरा भनेको पोलिसीमा काम गर्ने हो होइन। अहिले हामीले धेरैचोटि कुरा गऱ्यौँ, हाम्रो आमा बुवाले महिलालाई विभेद गर्नुको कारण समाज हो, समाजका विकृतिहरू हुन्। त्यसको कारणले आमा बुवाहरू सेफ फिल गर्नुहुन आफ्नो छोरीहरूलाई छोरा सर अवसर दिन, छोरा सर अधिकार दिन वा फ्रिडम दिनको लागि होइन। त्यसको लागि हाम्रो जनप्रतिनिधिहरूले फोकस चाहिँ के गर्नु पर्यो, महिलाहरूलाई सेफ छौ भनेर एउटा फिलिङ आउनु पर्यो कि सबैजनामा। महिलाहरू जहाँसुकै जान, जेसुकै गर्न सेफ छन्, अफिसमा काम गर्न होस्, स्कुलमा जानुहोस्, पढाउनलाई होस्, पढ्नलाई होस्, घुम्नलाई होस्, महिलाहरू सेफ छन् भन्ने प्रत्याभूति गराउनको लागि चाहिँ हाम्रो कानुन विशेष गरी एकदम बलियो हुनु पर्यो। धेरैचोटि प्रश्न आउने गर्छ, हाम्रै कलेजेसमा पनि आउने गर्थ्यो, केटीहरू चाहिँ थोरै मार्क्स ल्याएर राम्रो कलेज पढ्न हुन पाउने, केटाहरू चाहिँ उहाँ सरै पढेर आएकोलाई चाहिँ किन यति विभेद भन्नुहुन्छ। तर त्यसको लागि चाहिँ शिक्षामा पनि महिलाहरूलाई यसरी पुश गर्नु पर्यो कि उहाँहरूले अवसर पाउने लेभलमा पुग्दाखेरि समानुपातिक भन्दा पनि आफ्नो कोटा भन्दा पनि आफ्नो एउटा ट्यालेन्टले, आफ्नो शक्तिले, आफ्नो डिटर्मिनेसनले पुग्नुभयो भन्ने हिसाबको शिक्षा हामीले चाहिँ दिनुपर्नेछ। एकदमै। प्रियाजी, के गर्नुपर्छ स्थानीय लेभलमा? तपाईँ काम गर्दै गर्दा अझै बढी तपाईँले स्थानीय सरकार जनप्रतिनिधिसँग अझै बढी तपाईँले समन्वय गर्नुहुन्छ होला, गरिराख्नु भएको छ होला, तर अझै के गर्दै अझै राम्रो हुन्छ जस्तो लाग्छ? छोरा र छोरी बिचमा विवाद छैन भनेर चाहिँ अब कसैले पनि भन्नुहुन्न कि छोरा र छोरीमा विवाद छ भनेर चाहिँ भन्ने कसैले पनि गर्नुहुन्न। तर पनि कतै न कतै चाहिँ विवाद भएको चाहिँ हामीले गाउँघरहरूमा देख्न सक्छौँ। तर पहिलाको जस्तो चाहिँ त्यति धेरै विवाद हुने त्यस्तो चाहिँ एकदमै घटेको पनि छ। र अहिले त्यसको लागि चाहिँ हामीले चाहिँ समान माया दिन पर्यो। स्थानीय सरकारहरूले चाहिँ अब गरिरहनु भएको छ, विभिन्न अवसरहरू पनि दिइरहनु भएको छ छोरीहरूलाई। अझै मजबुत स्ट्रङ बनाएर काम गर्नु पर्यो, किशोरीहरूलाई सँगै ल्याएर छलफल गर्नु पर्यो। सो अब तपाईँको एउटा सपना पनि थियो कि अब म मिस नेपाल म पनि बन्न चाहन्छु भनेर। आज श्रृङ्खलाजी हुनुहुन्छ, के छ, केही तपाईँलाई केही जिज्ञासा प्रश्न छ उहाँप्रति?
उहाँ आफै एउटा छोरी हुनुहुन्छ, उहाँले एकदमै धेरै अब एक्जाम्पलको रूपमा काम गरिरहनु भएको पनि छ र यस्तो कामहरू गर्नु पर्दाखेरि चाहिँ हजुरहरूमा आउनु पर्ने बाधाहरू के कस्तो थियो होला, सायद केही सेयर गर्न मिल्छ? सुरुमा चाहिँ मलाई आएको बाधा भनेको ब्युटी पेजेन्ट भन्ने बित्तिकै हेर्ने दृष्टिकोण जुन थियो मान्छेको, त्यो परिवर्तन ल्याउन चाहिँ अलि धेरै गाह्रो भयो। जुनैसुकै हिसाबमा सहयोग माग्न खोज्दा वा राम्रो कामहरू गर्न खोज्दा मिस नेपाल भइसकेपछि खालि एड्सको लागि मात्र हो, एउटा फिसको लागि मात्र हो, फिस भ्याल्युको लागि मात्र हो भन्ने एउटा सोचाइबाट चिरेर हामी सामाजिक कार्यमा पनि उत्तिकै अग्रसर हुन सक्छौँ, हामी लिडरसिपमा पनि अगाडि पुग्न सक्छौँ र हामी एउटा प्रतिनिधि पात्र हुन सक्छौँ प्रेरणाको धेरै किशोरीहरूको लागि भनेर एउटा स्थापित गर्न चाहिँ अलि धेरै गाह्रो भयो। अनि अब हजुरलाई त अब सपोर्ट हजुरले भनिसक्नु भएको थियो, फ्यामिलीबाट धेरै नै सपोर्ट पनि आयो। यदि सपोर्ट नआएको भए हजुर उहाँसम्म पुग्दिनँ थिएँ होला। परिवारले त्यसरी नै मलाई हुर्काएको नभए, मलाई जुन शिक्षा दीक्षा दिएर म हुर्किएँ, जे देखेर हुर्किएँ त्यो नपाएको भए सायद म पनि आँट्न सक्दिनँ थिएँ होला होइन। हेटौडामा एउटा स्कुलमा पढेर, हेटौडाको स्कुलमा पढेर मिस वर्ल्डमा गएर भिड्छु, जित्ने नै दावेदारी दिन्छु भन्ने त सपना त देख्नै सक्दिनँ थिएँ नि त, आमा बुवाको प्रेरणा र हौसला नभएको भए। पहिलो कुरा चाहिँ अब सपोर्ट चाहियो, सपोर्ट पाएर जति आफूले 100% दिन सकिन्छ त्यो चाहिँ सपोर्ट बिना चाहिँ सकिँदैन, हाफभन्दा पनि कमै सकिँदैन। आफ्नै परिवारले बाधा ल्यायो भने मान्छेको मोटिभेसन धेरै डाउन। हजुर। हस् प्रियाजी, श्रृङ्खलाजी, तपाईँहरू दुवैजना एउटा सुन्दरता अपिरियन्समा मात्र होइन कि अपिरियन्समा पनि हुनुहुन्छ, सँगसँगै तपाईँहरू ब्रेनमा, सोचाइमा, सबैमा सुन्दर हुनुहुन्छ। अनि यो देशलाई चिनाउनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तपाईँले चिनाइसक्नु भएको छ। सबै छोरीहरूका लागि तपाईँ दुवैजना इन्सपिरेसन हुनुहुन्छ, सबैका लागि मोटिभेसन हुनुहुन्छ। यस्तै बन्दै जानुहोस्, हाम्रो यहाँहरूलाई शुभकामना छ। आइदिनु भयो, विशेष धन्यवाद। धेरै धन्यवाद। दर्शक पनि हामीले आजको यो छलफललाई तपाईँहरूले अलिकति हामी सुन्दरतासँग जोड्यौँ, सुन्दरता के हो भन्ने पनि कुरा गऱ्यौँ, तपाईँले सुन्दरतासँग नजिक भएर काम गर्ने व्यक्तित्वसँग छलफल गऱ्यौँ। हामीले आजको सुन्दरतालाई परिभाषित गर्ने परिभाषा पनि अब बदल्नुपर्छ भन्ने कुरा पनि आज हामीले महसुस गरेका छौँ। कारण हामीले मिस नेपाल भन्दै गर्दा अघि उहाँले श्रृङ्खलाजीले भनेकै शब्दलाई कपी गर्ने भने पनि एउटा विज्ञापनका लागि मात्र नभई विशेष कामबाट पनि हामी आफ्नो सुन्दरतालाई देखाउन सक्छौँ भन्ने कुरा आज हामीले देखिसक्यौँ। सबैजनालाई विशेष धन्यवाद। यो टेलिभिजन हेर्नु हुने सबैलाई धन्यवाद र टेलिभिजनमा आज समय नहुनेहरूले पनि हाम्रो कार्यक्रम एसटिजी स्टुडियोको युट्युब च्यानलमा गएर हेर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा सँगसँगै यहाँहरूको सुझाव सल्लाह र प्रतिक्रियाको पनि अपेक्षा गर्दै आजको कार्यक्रमबाट म निरज नेपाली बिदा हुन चाहन्छु। नमस्कार।